आज हामी फाइलम सियोलेन्टेरेटातिर जान्छौँ। अस्ति हामीले पोरिफेरा हेरेको थियौँ। ओके, सियोलेन्टेरेटा जुन छ त्यो मिनिङ जुन छ वर्डको त्यो भनेको सियोल भनेको क्याभिटी हो कि जुन ल्याटिनमा सियोल भनेको यो भनेको क्याभिटी हो। अनि त्यसपछि एन्टेरोन भनेको इन्टेस्टाइन हो। सो क्याभिटी वाला इन्टेस्टाइन छ भने त्यो चाहिँ केमा पर्छ? सियोलेन्टेरेटामा पर्छ, अथवा हामी होलो बडी पनि भन्न सक्छौँ। यसको होलो बडी भन्छौँ। अब स्टडी अफ सियोलेन्टेरेटालाई चाहिँ हामी निडोलोजी भन्छौँ। स्टडी अफ सियोलेन्टेरेटा इज निडोलोजी। अब सिनिडोलोजी होइन, निडोलोजी हुन्छ, सी साइलेन्ट हुन्छ है। यसको केही इक्जाम्पल्सहरूमा चाहिँ हाम्रो हाइड्राहरू भयो, जेलीफिसहरू भयो, त्यो पर्छ। सो लेट्स फाइन्ड सम क्लिप आर्ट। ओके, सो यो हाइड्रा चाहिँ के हो? एउटा इक्जाम्पल अफ सियोलेन्टेरेटा हो है, हाइड्रा। सो सियोलेन्टेरेटा फाइलमको बेसिक क्यारेक्टरिस्टिक्स के हेरौँ। जस्तै यिनीहरूको बडीमा हलो हुन्छ, ट्युबुलर क्याभिटी हुन्छ, त्यही भएर यिनीहरूलाई सियोलेन्टेरेटा भनिन्छ है। भनेको त्यो बडी ओके हलो हुन्छ विथ ट्युबुलर क्याभिटी, called सेलेन्टेरोन भन्छ। त्यो क्याभिटीलाई चाहिँ के भन्छ त? सेलेन्टेरोन भन्दो रहेछ है। अर्को चाहिँ यिनीहरूको माउथ जुन छ नि, यहाँ हाइड्राको तिमीले माउथ हेऱ्यो भने यो इन्जेक्सन र इजेक्सन भनेको, इन्जेक्सन भनेको भित्र लाने, इजेक्सन भनेको बाहिर फाल्ने, दुवै काम एउटै माउथले गर्छ। सिङ्गल माउथ हुन्छ यिनीहरूको, जसले इन्जेक्सन र इजेक्सनको दुवै काम गर्छ। द्याट मिन्स द माउथ सर्भ्स फर बोथ इजेक्सन भनेको बाहिर फाल्ने एन्ड इन्जेक्सन भनेको भित्र, इजेक्सन भनेको बाहिर फाल्ने है। सो दुवै काम एउटैले गर्छ। अब उनीहरूको माउथमा हेऱ्यो भने यहाँनिर डिफ्रेन्ट टेन्टाकल्सहरू छ, जसको चाहिँ डिफ्रेन्ट फङ्सन्स छ क्या। जस्तै लोकोमोसनमा हुनसक्छ, अथवा चाहिँ क्याप्चरिङ द प्रे, अनि त्यसलाई चाहिँ प्रेलाई चाहिँ प्यारालाइज गर्ने बिच छरेर हो। यस्तो डिफ्रेन्ट काममा यो जुन स्ट्रक्चर छ टेन्टाकल्स, त्यसले काम गर्छ। द्याट मिन्स द माउथ इज सराउन्डेड बाई टेन्टाकल्स which helps for locomotion and capturing of prey. सो खानेकुराहरू समाउने हुन्छ नि, त्यो कामहरूको लागि चाहिँ के गर्दैछ? यो टेन्टाकल्सले हेल्प गर्छ। अनि त्यसपछि टेन्टाकल्सको भित्रबाट एउटा निमाटोसिस्ट भन्ने हुन्छ कि न्युरोब्लास्ट सेल भन्ने हुन्छ, स्टिङ सेल पनि भन्छ त्यसलाई। त्यसले चाहिँ प्रेहरू जति पनि हुन्छ नि, अरू अर्गानिजम त्यसले क्याप्चर गरेर त्यसलाई प्यारालाइज गर्न हेल्प गर्छ। प्यारालाइज गरेपछि अनि त्यो टेन्टाकल्सले माउथमा लगेर हाल्ने काम गर्छ। सो दे हेभ स्टिङिङ सेल कल्ड न्युरोब्लास्ट हुन्छ, अथवा त्यसलाई निमाटोसिस्ट पनि भन्छ। ओके, निमाटोसिस्ट।
यो चाहिँ मोस्टली निमाटिसिस जुन स्टिङ छ त्यो चाहिँ मोस्टली त्यो फुड क्याप्चर गरेपछि त्यसलाई चाहिँ प्यारालाइज गर्ने अथवा डिफेन्सको रूपमा पनि युज गर्न सक्छ। जस्तै एट्याकहरू भयो भने त्यसमा डिफेन्सको रूपमा युज गर्न सक्छ। र दे आर स्टिल डिप्लोप्लास्टिक, दे आर डिप्लोप्लास्टिक भने चाहिँ तिनीहरूको बडी के छ, दुईटा लेयरले मात्रै बनेको छ। अब तिनीहरूको रिप्रोडक्सन जुन छ, देयर रिप्रोडक्सन इज बोथ सेक्सुअल एन्ड एसेक्सुअल मेथड्स। सो तिनीहरूको चाहिँ दुईटै मेथडबाट रिप्रोडक्सन छ, सेक्सुअल अथवा एसेक्सुअल मेथड। जस्तै यहाँनिर हेऱ्यो भने हाइड्रामा तिमीले यहाँ बर्ड्स देख्न सक्छौ। यो बर्ड्स बनेर हाइड्रा चाहिँ सेपरेट हुन्छ, यसरी बन्छ। जस्तै कोरल्स एन्ड सी एनिमलहरू पनि सबस्ट्राटममा एट्याच भएको हुन्छ भने हाइड्रा चाहिँ के हुन्छ, मुभ हुन्छ। जस्तै हाम्रो अगाडिको पोरिफेरामा चाहिँ तिनीहरू सधैँ एट्याच भएर बस्नु पर्थ्यो नि, दे वर सेसाइल, मुभ गर्न नसक्ने। यसमा चाहिँ केही चाहिँ सेसाइल हुन्छ, सम आर सेसाइल, मुभ गर्न नसक्ने, वाइल सम आर मोबाइल भनेको मुभ गर्न सक्ने। जस्तै हाइड्राहरू चाहिँ मोबाइल भयो र सी एनिमोनहरू चाहिँ सेसाइल भयो। हाइड्रा चाहिँ मुभ गर्न सक्छ र सी एनिमोन चाहिँ मुभ गर्न सक्दैन। अब केही इक्जाम्पल्स हेर्दाखेरि जस्तै हाइड्रा भयो होइन, ओबेलिया भयो, जस्तै कोरल रिफहरू भयो, जेलीफिस भयो, etc. So this is all about the Coelenterata, cavity bearing organism भन्न सक्छौँ। अर्को छ हाम्रो 3 फाइलममा, 3rd फाइलममा प्लेटिहेल्मिन्थिस। सो प्लेटिहेल्मिन्थिस भनेको चाहिँ के हो, प्लेटी भनेको फ्ल्याट हो, हेल्मिन्थिस भनेको वर्म हो, त्यही भएर यसलाई हामी फ्ल्याट वर्म पनि भनिन्छ। ठिक छ, ल्याटिनमा चाहिँ के गर्छ यसलाई, प्लेटी भनेको फ्ल्याट हो र हेल्मिन्थ भनेको चाहिँ के हो, हेल्मिन्थिस भनेको चाहिँ वर्म। सो यसलाई हामी के पनि भन्छौँ, फ्ल्याट वर्म्स पनि भन्छौँ। फ्ल्याट वर्म्स हो भने चाहिँ प्लेटिहेल्मिन्थिस के रहेछ त, फ्ल्याट वर्म्स रहेछ। जति नै हामी फ्ल्याट वर्म्स थाहा छ त्यो सबै के हो, प्लेटिहेल्मिन्थिस भयो। ओके, सो यिनीहरूको बडी के हुने रहेछ, फ्ल्याट हुने रहेछ, त्यही भएर यिनीहरूलाई फ्ल्याट वर्म्स भनिँदो रहेछ। अब इक्जाम्पलमा लिभर फ्लिप भयो, टेपवर्म भयो, हाम्रो बडी हुन्छ नि टेपवर्म, त्यो हुन्छ। अब यसमा टेपवर्म हेऱ्यो भने तिमीहरूले सेगमेन्टेड देख्छौ, तर त्यो भित्रबाट सेगमेन्टेड हुँदैन, बाहिरबाट मात्रै हुन्छ। त्यही भएर त्यसलाई हामी स्युडो सेगमेन्टेसन पनि भन्छ क्या त्यस्तो कुरालाई। सो स्युडो सेगमेन्टेसन पनि भनिन्छ। स्युडो सेगमेन्टेसन भनेको फल्स सेगमेन्टेसन, त्यही भएर त्यसलाई हामी स्युडो सेगमेन्टेसन भन्छौँ। अब केही जेनरल क्यारेक्टरिस्टिक्सहरू, जस्तै त्योभन्दा अगाडि एउटा इक्जाम्पल यहाँ क्लिपआर्टमा सर्च गरौँ। जस्तै लेट्स फाइन्ड टेपवर्म। ओके, सो फ्ल्याट वर्म्सको इक्जाम्पलमा एउटा टेपवर्म भयो। अब यहाँ हेऱ्यो नि यो सेगमेन्टेसन देखिन्छ कि, तर यो बाहिरबाट मात्रै सेगमेन्टेसन हुन्छ, भित्रबाट एक्चुअल सेगमेन्टेसन हुँदैन। सो क्यारेक्टरिस्टिक्स के हेर्दाखेरि यो भनेको दे आर सफ्ट है, अनि लिफ लाइक स्ट्रक्चर हुन्छ अथवा टेप लाइक स्ट्रक्चर हुन्छ है, दे आर एन्ड टेप लाइक leaf or leaf like flat structures. So flat structure हुन्छ, टेप लाइक अथवा लीफ लाइक हुन्छ। यो लाइक भयो लीफ लाइक। ओके, सो लीफ लाइक अथवा टेप लाइक फ्ल्याट स्ट्रक्चर हुन्छ यिनीहरूको। अर्को हुन्छ यिनीहरूको हेडमा चाहिँ एउटा हुक हुन्छ कि, जसले चाहिँ एट्याचमेन्टको लागि टोकेर, त्यो मतलब हुकले चाहिँ ठ्याक्क त्यहाँ अड्किनको लागि हेल्प गर्छ। त्यो भइसक्यो, देयर हेड इज प्रोभाइडेड विथ हुक्स लाइक स्ट्रक्चर फर सकिङ एन्ड attachments.
भनेको एट्याच हुनको लागि अथवा चाहिँ सक गर्नको लागि चाहिँ ब्लड सक गर्नको लागि अथवा फुड सक गर्नको लागि चाहिँ तिनीहरूको हुक प्रोभाइड गराएको छ। द्याट इज अब यसको पनि के हुन्छ नि माउथ हुन्छ तर एनस हुँदैन। द्याट मिन्स एलिमेन्ट्री क्यानल इज इन्कम्प्लिट। दे हेभ माउथ बट नो एनस। द्याट इज एलिमेन्ट्री इज इन्कम्प्लिट। सो एलिमेन्ट्री क्यानल चाहिँ तिनीहरूको इन्कम्प्लिट हुन्छ है। अब यहाँबाट चाहिँ के हुन्छ ट्रिप्लोब्लास्टिक स्टार्ट हुन्छ। दे आर ट्रिप्लोब्लास्टिक। द्याट मिन्स तिनीहरूको बडीमा चाहिँ एक्टोडर्म, इन्डोडर्म र मेजोडर्म तीनटा लेयरले बन्या हुन्छ। त्यही भएर तिनीहरूलाई ट्रिप्लोब्लास्टिक अर्गानिजम भन्छ। भनेपछि अब अहिलेसम्म हाम्रो के थियो डिप्लोब्लास्टिक थियो। पोरिफेरा सिलिन्डरेटा के थियो डिप्लोब्लास्टिक थियो। यो आएर के भयो प्लाटिहेल्मिन्थेसदेखि आएर ट्रिप्लोब्लास्टिक स्टार्ट भयो। द्याट मिन्स 3 जर्म लेयर हुन्छ तिनीहरूको एक्टोडर्म, मेजोडर्म र इन्डोडर्म। अनि तिनीहरू अझै स्टिल बाइलेटरली सिमेट्रिकल हुन्छन्। द्याट मिन्स बाइलेटरली सिमेट्रिकल भनेको यदि तिमीले बिचबाट चट्ट लेटरली काट्यो भने दुईपट्टिको भाग चाहिँ एकअर्काको मिरर इमेज हुन्छ कि। दे आर बाइलेटरली सिमेट्रिकल। सो दे आर बाइलेटरली सिमेट्रिकल भनेको बिचबाट टक्क लेटरली कट गर्दाखेरि दुईटा भाग चाहिँ मिरर इमेज टु वान अनदर हुन्छ है। अब तिनीहरूको बडीमै मेल र फिमेल दुईटै हुन्छ, रिप्रोडक्टिभ अर्गान्स हुन्छ। द्याट मिन्स दे आर hermaphrodites. That means they bear both male and female reproductive parts in single body. सिंगल बडी में मेल र फिमेल दुवै रिप्रोडक्टिभ पार्ट्सहरु यिनीहरुको हुन्छ। सो दे आर कल्ड hermaphrodites. अब generally they are parasitic and few are free living. मोस्टली चाहिँ के रहेछ तिनीहरु प्यारासाइटिक हुन्छ। अनि तिनीहरुको बडीको मेन क्यारेक्टरिस्टिक के हो दे have pseudo segmentation. स्युडो सेगमेन्टेसन हुन्छ कि अघि मैले भने नि बाहिरबाट सेगमेन्ट छ जस्तो लाग्छ तर भित्रको लेयर चाहिँ सेगमेन्टेड हुँदैन। अनि अर्को भनेको देयर रिप्रोडक्सन चाहिँ सेक्सुअल एसेक्सुअल दुवै हुन्छ र इभन कुनै चाहिँ रिजेनेरेसन पावर पनि हुन्छ कि। जस्तै फ्ल्याटफर्मलाई चाहिँ तिमीले टुक्राइदियो भने त्यो दुवै पार्ट चाहिँ फेरि नयाँ अर्गानिजम भएर डेभलप गर्न सक्ने क्यापेबिलिटी हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ रिजेनेरेसन पावर भन्छौँ। भनेको दे रिप्रोड्युस बाइ बोथ sexual and asexual methods, and some of them have regenerative power. भनेको कुनै कुनैसँग चाहिँ रिजेनरेटिभ पावर हुन्छ। द्याट मिन्स दे क्यान डेभलप आफ्टर दे आर स्प्लिटेड इन्टु टु टुक्रायो भने त्यो फेरि दुईटा फेरि इन्डिभिजुअलमा डेभलप गर्न सक्छन् है। एक्जाम्पल लिभर फ्लुक, टेपवर्म, प्लानेरिया अथवा ब्लड फ्लुक एटसेट्रा। सो यो चाहिँ एक्जाम्पल अफ फ्ल्याटवर्म्स हो। ओके, सो फ्ल्याटवर्म्सको चाहिँ यस्तो हुन्छ। आजसम्म हामी पढेको यति हो।